powered by Parachute Skin Pure Sun Protect with SPF 50PA Triple Plus. My personal sunshade. Nepal Telecom ko 4G ne perfect cha. Nepal Telecom, Rashtra ko Sanchar. Namaskar. Chiya Guffma, Hardik Swagat Cha, Ma Dristybani Dhital. Chiya Guffma, Azami, Adhyatma, Chintan, Prem, Yuddha, Dharma, Charam, Kali, Kasto Huncha, Lagayatka Bishayama Kendrit Rahera Kurakani Gardachhau. Hami Kali Yugma Chhau, Hernus Ta, Kali Yug Bhanne Bittike, Oho, Hamrai Jivan Kal Ma Nai, Kali Ko Pralay Sthiti Srijana Bhaidiyo Bhane, Hami Ke Garchhau Hola? अथवा कलीको स्वरूप अझै हामीले जे देखिरहेका छौं त्यो भन्दा कति भयावह स्थितिको हुन्छ होला भन्ने लगायतका विषयमा केन्द्रित रहने छौं र यो विषयमा कुराकानी गर्नका लागि पछिल्लो समय अध्यात्म र चिन्तनको मार्गमा एकदमै सृजनशील भएर लागिरहनु भएका र सबै जनालाई मोटिभेट पनि गराइरहनु भएका व्यक्ति आज हामीसँग हुनुहुन्छ हामी टी ब्रेकमा जाने छौं उहाँलाई लिएर पुनः उपस्थित हुने नै छौं अहिलेलाई चिया गफमा टी ब्रेक चिन्ता छोड्नु चिन्ताले चिता पुर्याउँछ चिन्तन गर्नु त्यसले मोक्ष दिलाउँछ भन्ने एउटा खालको हामी त्यो परिवारबाट सनातनीहरुबाट अझ भन्नु पर्दा हाम्रा अभिभावकहरुबाट सिकिरहेका हुन्छौं तथापि त्यसको बाटो कहिले सम्म पहिले आउने त्यहाँ कहिले पुग्ने भन्ने कुराको प्रश्न हामी सबै माझ रहेको हुन्छ यसको खोजी पनि गर्ने छौं र आज हामीसँग कुराकानीका लागि खास गरिकन अध्यात्म चिन्तकका रूपमा चिनिनु भएका गुरु रुपेश्वर गौरदास हुनुहुन्छ उहाँ रुपेश जोशीबाट रुपेश्वर गौरदास हुँदासम्मको यात्रा कस्तो छ हामी कसरी उहाँबाट इन्स्पायरिङ भइरहेका छौं र यसको कारण के हो भन्ने विषय पनि आज हामी जान्ने प्रयत्न गर्ने छौं पहिले त अतिथिलाई स्वागत गर्छु स्वागत छ यहाँलाई अतिथि देवो भव हजुर धन्यवाद कस्तो हुनुहुन्छ दिनचर्या कसरी चलदैछ थोरै थोरै कुरा गरौ जनरली हामी सबैलाई थाहा हुन्छ तपाईको जीवन कसरी चलिरहेको छ भनेर वेल अब स्पिरिचुअलिटीमा लागिसकेपछि हैन भक्तिमा लागिसकेपछि जीवन आनन्द बाहेकहरु के पनि छैन खुशी हुनुहुन्छ एकदमै रमाइलो यो सबै अब भन्नु न जिन्दगीको जुन घ्याउ घ्याउ हैन हल्ला हल्ला खल्ला खल्ला बाट अलिकति पर बाहिर हैन भन्न सकिन्छ पर बाहिर अथवा भित्र भित्री इनर जर्नी भन्छ हामीहरु हैन भित्रीको जुन यात्रा छ त्यसमा रमाइलो बाहेकहरु के पनि छैन हामी चिया गफमा छौ चिया चिसो हुँदै छ पिउन सक्नुहुन्छ हामी सँगसँगै चिया पनि पिउने छौ र चिया गफ पनि गर्ने छौ केही आन्तरिक कुराकानीहरु केही अध्यात्मका कुरा केही धर्मका कुरा केही चिन्ताका कुरा केही चिन्तनका कुरा सँगसँगै हामी कलियुगमा छौ कलियुगको प्रलयको विषय के हुन्छ भनेर पनि कुराकानी गर्ने नै छौ यो रुपेश जोशीबाट रुपेश्वर गौरदाससम्मको यात्रा अहिलेसम्म यहाँले एकदम खुशी छु भन्नुभयो त्यो खुशी हुनुको पछाडीका कारणहरु त्यो चिन्तन कसरी अगाडि बढ्दो रहेछ यो यसले लाइफलाई कसरी मोटिभेट गर्दै जाँदो रहेछ यो प्रक्रिया कसो हुँदो रहेछ सुरुवातका दिनमा तपाईले के गर्नुभयो आजसम्म आइपुग्दाखेरि के गर्दै हुनुहुन्छ आफैलाई गुरु बनाउँदै जाँदाखेरिको यात्रामा चाहिँ वेल यस्तो छ अब My life ma kahile pani sochekai thina haina ma yo line ma lagchu athwa yesto hunchu bhanera mero planning pani thiyena it was not organized or not planned or scheduled haina tesma none expectations haru ke pani thiyo so I was just living my life haina normal life jaha chai hami ke garne aba paisa dhan sampatti masti moj haina ghumne travel haru boyfriend girlfriend banaune boyfriend ma social life I mean Lover or banawani, all these kind of things, friends, and how garne, relatives, santan utpati, biya, and all these kind of things. And I'm open to say, I'm janjal mai thema. Ra sabai, mero ana padhai ro, aba engineering, inaru sabai sakyo, sabai gare, masters gare, this was desh bidesh ghumiyo, haina. Tara euta bhitra dekhi chai euta, there was feeling. Ajhai kehi cha, life ko ajhai deeper meaning cha, what's the purpose bhanne, euta chai question chai hunthyo. Well, definitely kahile kahi aba kurakani garinthyo. गर्दाखेरि अब साथीहरूसँग गऱ्यो भने ए पागल हुन्छ यार छोड्दे यार भन्ने किसिमको होइन त्यो डिस्करेजमेन्ट अथवा थाहा नै छैन कि उडाइदिने अथवा धेरै भावुक हुनुहुन्न या मस्ती मोज मस्ती यताउति फेरि होइन सबै तर त्यही त्यही बिचमा चाहिँ अब डेफिनेटली मैले चाहिँ अब पत्री प्रभु
होइन रसियन गुरु हुनुहुन्छ होइन उहाँलाई भेटिसकेपछि चाहिँ देन मेरो लाइफमा चाहिँ चेन्जेसहरू आयो होइन भन्न खोजेको के भन्दाखेरि देन आई स्टार्टेड अन्डरस्ट्यान्डिङ द डिपर एस्पेक्ट अफ लाइफ के होइन त्यो पहाडमा बसेर महाभारत हेरिरहँदाखेरि जताततै सुदर्शन चक्र र कृष्ण भगवान् देखे जस्तै यहाँले यो चिन्ताको लाइफस्टाइलबाट चिन्तनतर्फ लाग्ने हो भनेदेखि मलाई राम्रो हुने रहेछ पत्रीगुरुको मार्गदर्शन मेरा लागि राम्रो हुन्छ भन्ने ठान्नुभयो त्यही थियो टर्निङ पोइन्ट एक्ज्याक्टली सुरुमा त त्यो थिएन होइन सुरुमा त इट्स लाइक अ न्यू सब्जेक्ट म्याटर होइन मैले लाइफमा कहिले पनि नबुझेको दिट्स अ न्यू साइन्स स्पिरिचुअल साइन्स होइन नयाँ सब्जेक्ट म्याटर हो नि त हामीलाई त वी अलवेज निड समथिङ न्यू होइन त्यसैकोलाई आविष्कार गर्ने इनोभेसन भनेर अहिले टेक्नोलोजिकल एडभान्समेन्ट होइन सबै जे जति पनि होडबाजी छ नि होइन योभन्दा बेटर अहिलेको स्थितिभन्दा बेटर बनाउने बेटर विन्डोज जस्ट गट बेटर होइन आइफोन 15 इज बेटर देन 14 होइन बेटर भन्ने जुन होडबाजीमा छ नि त्यही चिजमा त हामी लागिरहेको हो नि सो लाइफलाई पनि कसरी बेटर बनाउन सकिन्छ भन्दाखेरि जस्तै यो सुरुमा मैले स्पिरिचुअलिटी पाउँदाखेरि के नपाएको जस्तो लाग्थ्यो कि होइन र त्यसको स्टडी गर्दै गइसकेपछि त वाओ यसको त यो त पुरै हाम्रो ओरिजिनालिटी यसमा भनौँ न मेरो लाइफको ओरिजिन कहाँ छ के छ कस्तो त्यो सबै थाहा पाउँदाखेरि त देन होल सब्जेक्ट थिङ नै यो जुन पर्सपेक्टिभ दृष्टिकोण भन्छ नि होइन त्यो सबै नै चेन्ज भयो क्या एभ्रिथिङ मेरो त्यसले गर्दाखेरि भित्रबाट चेन्ज सुरु भएको थियो तर त्यसले गर्दा बाहिरी होइन पहिरनदेखि लिएर तपाईँको होइन अब सेभ गरेर टुपी पाल्नेदेखि लिएर एभ्रिथिङ चेन्ज मेरो व्यवहार मैले बोल्ने शैलीहरू मेरो सङ्गत मेरो एभ्रिथिङ चेन्ज क्या यसले सुरुवातका दिनहरूमा परिवारका सदस्यहरू आफ्ना आफन्तहरू नातागोताहरूमा पनि केही प्रभाव पारेको थियो यहाँले पहिलोको मसँगको अन्तर्वार्तामा जोगी भयो छोरो बर्बाद हुने भयो होइन हाम्रो मार्ग यो थिएन हामी त बिजनेस सेक्टरको अझै अगाडि बढ्नुपर्छ भन्ने खालको चिन्तनबाट अगाडि थियौँ अहिले सबैजना यहाँ जस्तै यही पहिरन यही वेशभूषा यहाँलाई नै फलो गरेको स्थितिमा हुनुहुन्छ कि अझै पनि केही फरकपना छ परिवारभित्रै तपाईँ त समाजलाई नै आफू जस्तै बनाउने एउटा किसिमको इन्सपिरेसन जगाउँदै हिँड्नु भएको छ नि त हजुर परिवारमा चाहिँ के छ वेल यस्तो छ वी भगवान्ले हामीलाई स्वतन्त्रता दिनुभएको छ फ्रिडम होइन डु वाट एभर यु लाइक होइन अर्जुनलाई पनि यो सबै ज्ञान दिनु भइसकेपछि हे अर्जुन यथामति तथा कुरो तिमीलाई जे मन लाग्छ त्यही गरेर भन्ने मेरो काम हो आई हेभ डन भने जस्तै होइन द्याट फ्रिडम इज देयर सो एभ्री वान एभ्री इन्डिभिजुअलको फ्रिडम छ होइन यो होइन कि मैले सबैलाई कन्भिन्स गरेर अथवा फोर्स गरेर यस्तै हुनुपर्छ हजुर त्यो आफ्नै भित्रबाट आउने चिज हो त्यही भएर अब मेरो रिलेटिभ्सहरूमा पनि हेर्ने हो भने आई मिन मोस्ट अफ देम 70-80% चाहिँ उहाँहरूको लाइफमा पनि दे हेभ बिकम भेजिटेरियन होइन अनि उहाँहरू पनि चेन्ज भएर अब बिस्तारै ट्राई गरिदिनु चाहिँ भक्तिमा पनि होइन माला जप गरिराख्नु भएको छ सबै होइन मेरै प्यारेन्ट्सहरू पनि दे आर लाइक चेन्ज अलट होइन पहिला अब भनौँ न होइन यो लस्ट एङ्गर ग्रिड हुन्छ नि होइन काम क्रोध लोभ त्यसैको उसमा जन्जालमा थियो म पनि थिएँ होइन तर यो सबै चेन्ज आएपछि नाउ दे हेभ अन्डरस्टुड लाइफ ए किन गर्ने अब अति भयो एउटा लिमिट राखौँ होइन लाइफमा स्लो डाउन थिङ्क होइन बस्ने होइन रमाइलो गर्ने डिप जाने होइन त्यतातिर चाहिँ उहाँहरू लाग्नु भएको छ अब म चाहिँ अलिकति एक्सट्रिममा गएको खुसी हुनुहुन्छ त्यही ठुलो कुरा भयो अब यो हामीले माला जप्ने कुराकानी गरिसक्यौँ ध्यान साधना गर्दाखेरि माला जप्नु एउटा प्रक्रियाको रूपमा लिइन्छ यो प्रक्रियालाई हामी आफैले गर्दाखेरि पनि माला जप्ने बेलामा यो अरू बेला कुनै 24 घन्टामा कुनै बेला पनि नसम्झिने कुराहरू सम्झनामा आउने माला जप्दै गर्दाखेरि भ्रान्ति हुने होइन म निदाय छु कि जस्तो फिल हुने त्यो लगायतका यावत कुराहरू हुन्छन् त्यो साधनाको कुन चरण हो यो चरण हुनु राम्रो हुन्छ कि हुँदैन यदि साधकलाई त्यो माला जप्दै गर्दाखेरि जपमा तोत्रमा जे कुरामा चाहिँ हामी एकत्रित हुन सक्नुपर्ने हो त्यो कुरामा हुन नसक्नु भनेको चाहिँ के हो हजुर सो यो अब मेन कुरो अब यो माला जप गर्ने अथवा मेडिटेसनको मेन फोकस मेन चिज भनेको फोकस अवश्य पनि त्यो फोकस भन्ने चिज सजिलो छैन होइन त्यसलाई प्र्याक्टिस गर्नुपर्छ त्यही भएर हामीले कुनै पनि मेडिटेसन अथवा यो जप गर्ने जुन मेडिटेसन छ हामी साउन्ड मेडिटेसन भन्छौँ होइन यो सुरु गर्दाखेरि त्यसमा पनि अलिकति गाह्रो चाहिँ हुन्छ त्यही भएर यो तिनवटा स्टेज डिफाइन गरेको छ यसलाई एउटा नाम अपराध नामाभास शुद्ध नाम भन्छ कि हाम्रो एम शुद्ध नाम हो त्यसमा फोकस भएर एकदम होइन ध्यान दिएर त्यसमा एकदम हामी लागिपर्ने चाहिँ त्यो हाम्रो एम हो तर सुरु हुन्छ नाम अपराधबाट नाम अपराध भनेको हजुरले भन्नुभयो जस्तै हामी जप गर्दैछौँ तर हाम्रो ध्यान अन्यत्र टिभी खोलेर अथवा म्यागजिन हेर्दै गफ गर्दै हामी गरिन्छौँ अथवा
एकदम बाल्यकालमा कुनै मिस्टेक भएको छ भने पनि त्यो ध्यानमा आउने कतै लडिएको छ भने पनि त्यो ध्यानमा आउने त्यस्तो किसिमको हजुर हामी चाहिँ झन्डै दुई घन्टा जति हामी मेडिटेट गर्छौँ एभ्री डे होइन मर्निङमा अनि त्यो दुई घन्टा जतिमा कति भक्तहरूले मलाई आएर भन्छ प्रभुजी पुरा मुभी नै भन्यो भनेर भन्छ कि दुई घन्टा पुरा मुभी नै हेरेर आएको जस्तो पुरै तपाईँले भने जस्तै पुरा कल्पना आउने अनि यसको कारण चाहिँ अब निन्द्रा आउने अनि यसको कारण चाहिँ के हो भन्दाखेरि मन्त्र जप गरिसकेपछि हामी फोकस हुँदाखेरि हाम्रो माइन्ड पिसफुल हुन्छ क्या अनि माइन्ड पिस भएपछि निन्द्रा आउँछ कसैलाई अथवा त्यसमा क्रिएटिभिटी अथवा कति चिजहरू के पिसफुल भएपछि अनि होइन अब जस्तै म ड्राइभिङ गरिरहेको छु यहाँ बाटोमै बिजी छु गफ गरिरहेको छु भने त मेरो अहिलेको यहाँ जुन यावत चिजहरूले मतलब प्रेजेन्ट कुराहरूले त मलाई अकुपाई गरेको छ नि त तर एज सुन एज म यो प्रेजेन्ट मोमेन्टबाट अलिकति भनौँ न त्यसबाट हटेर म अलिकति भित्र जाँदा त्यो अलिकति तल जाँदाखेरि चाहिँ होइन देन दे आर सो मेनी थिङ्स नि कति चिजहरू छ जुन हामीले ध्यान नदिइरहेको त्यो चिजहरू अनि देन स्टार्ट्स कमिङ के तर अफकोर्स लाइक यो जबको एम त्यहाँ पुग्नु होइन त्योभन्दा अझै डिपरमा जान्छ डिपरमा चाहिँ अनि नामाभास भनेपछि चाहिँ अनि बिस्तारै माइन्डलाई चाहिँ फिर्ता ल्याइन्छ कि त्यो भाएको माइन्ड सोचेको माइन्डलाई नो फोकस हियर भनेर बिस्तारै आउँछ र शुद्ध नाममा चाहिँ 100% फोकस हुन्छ त्यो बाहिरी कुराहरू केही पनि आउँदैन त्यो बाहिरी कुरा जबसम्म आउँछ जबसम्म हामी 100% फोकस हुन सक्दैनौँ त्यो चाहिँ साधनाको एकदम सुरुवातको चरणहरू सकिने भयो पनि हामी चिया गफमा कुराकानी गर्दैछौँ चिया पनि पिउँछौँ एकैछिन ब्रेकमा गएर आउँछौँ है दर्शक वृन्द चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ गुरु रूपेश्वर गोरदाससँग तर यति बेला पालो भएको छ ब्रेकको ब्रेकपछि चिया गफमा पुनः स्वागत छ आज हामी अध्यात्म चिन्तन जीवन कला प्रेम यिनै विषयमा रिलेटेड भएर कुराकानी गरिरहेका छौँ यो सबैले प्राप्त गर्न चाहन्छौँ तथापि प्राप्त गर्ने शुभ मुहूर्त चाहिँ लाइफमा कहिले आउँछ भनेर हामी कसैले पनि जानेका हुँदैनौँ यिनै विषयमा हामी कुराकानी गर्दैछौँ हामीसँग गुरु रूपेश्वर गोरदास हुनुहुन्छ उहाँलाई फेरि पनि स्वागत गर्छु फेरि पनि स्वागत छ यहाँलाई भगवान् हुन्छन् भनेर जानिसकेपछि यो भगवान्को हामीसँग त 33 कोटी देवता हुनुहुन्छ होइन अब सबैलाई कसैले आफ्नो आफ्नो तरिकाले मानिरहेको हुन्छ कसैले घरमा बुवालाई मान्छ कसैले आमालाई मान्छ कसैले दाइलाई मानिरहेको हुन्छ कसैले काकालाई मानिरहेको हुन्छ त्यस्तै गरी कसैले लक्ष्मीलाई कसैले कृष्णलाई कसैले शिवलाई कसैले विष्णुलाई मानिरहेका हुन्छौँ यो सनातनी धर्मभित्र पनि हामीले विभिन्न किसिमले चाहिँ धर्मलाई क्याटेगोराइज गराएका छौँ त्यो कसरी आफू अनुशासित हुन सकिन्छ मेरो बुवाले के मान्नु भएको थियो भन्ने कुराले पनि केही प्रायोरिटी पाउने होला तर भगवान् भनेको चाहिँ को हो भगवान् भनेको चाहिँ के हो कसले चाहिँ विष्णुलाई ब्रह्मालाई शिवलाई सत्यलाई कसले चलाइरहेको छ भन्ने कुरा चाहिँ फेरि पनि हामीले अझै पनि बुझ्न सकेका छैनौँ कि यो को हो र यो अझै पनि यो अरू धर्महरूसँग रिलेटेड रहेर कुरा गर्दाखेरि पनि हामीले खोज्न नसक्ने विषय जस्तो बनेको छ कि कसले चलाएको छ यो सबैले आफ्नो आफ्नो तरिकाले फलानुरी चलाएको छ भनिन्छ यहाँलाई चाहिँ कसले चलाएको जस्तो लाग्छ को हो भगवान् भन्ने जस्तो लाग्छ वेल जस्तो लाग्छ भन्दा पनि वास्तविकता के हो भन्ने कुरो आउँछ होइन र दुईवटा मान्ने र जान्ने होइन एउटा मान्ने भयो अर्को जान्ने भयो सो मान्नेमा चाहिँ अब मेरो फ्रिडम छ मैले तपाईँलाई पनि भगवान् मान्न सक्छु जसलाई पनि भन्न सक्छु मैले होइन तर त्योभन्दा पनि अझ बेटर इज जानेर होइन सो हामीसँग यो सबै आध्यात्मिक ज्ञानहरू सबै जति पनि भगवान्को बारेमा अथवा यो सृष्टिको बारेमा जति पनि नलेजहरू छ त्यो सबै वेदशास्त्रबाट आउँछ र त्यो वेदशास्त्रहरूलाई अलिकति राम्ररी अध्ययन गर्ने हो भने होइन त्यसमा अलिकति गहिराईमा जाने र यो सबै जति पनि यति अथाह जुन ज्ञान छ त्यो ज्ञानहरू सबै हामीले पढेर अथवा होइन त्यसलाई हामी अध्ययन गऱ्यौँ भने यो सबै क्लियर आउँछ भगवान् भनेकै परमात्मा हो वेल यस एउटा एस्पेक्टमा यस होइन तर त्यसको भगवान्को डेफिनेसन के हो तपाईँले भन्नुभयो 33 कोटी देवताहरू देवता भने के होइन शब्दै फरक भइसक्यो यो सबै चिजहरू होइन जान्न सकिन्छ सो यसमा चाहिँ मेरो पनि अब जस्तै म हिन्दू नो बिन्दु भन्छ नि होइन हाम्रो हिन्दू अब अरू रिलिजनमा सजिलो छ होइन क्रिस्चियनिटीमा जेहोभा भन्थ्यो जिजस चाहिँ एउटा मेसेन्जर हो होइन भनेर जुन मेसेज छ सजिलो छ इस्लाममा हेऱ्यो भने अल्लाह अनि मोहम्मद प्रफेट भन्थ्यो
इट्स इजी होइन सब सजिलो छ अनि बुद्धिज्ममा बुद्ध एकजना मात्रै हुनुहुन्छ होइन सो हिन्दूमा चाहिँ फेरि टट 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 होइन अब नाम लिएर नाम गर्नै नसक्ने साध्य नहुने होइन अनि यो सबै के हो भन्दाखेरि होइन मैले अनि धेरै स्टडी गरेँ मैले बाइबल कुरानहरू पनि यिनीहरू पनि सबै पढेँ होइन पढ्दाखेरि चाहिँ यो सबै चिजको मूल होइन सर्वकारण कारणम भन्छ हामीले होइन मतलब सबै चिजको एउटा मूल हुन्छ नि यो यो सबै चिज हेर्दै हेर्दै गयो भने लास्टमा एउटा पोइन्टमा गएर ठोकिन्छ त्यो पोइन्ट चाहिँ कहाँ छ त तपाईँले भन्नुभयो जस्तै त्यसको अध्ययन गर्दाखेरि चाहिँ लास्टमा गएर कृष्णस्तु भगवान् स्वयं भनेर शास्त्रमा स्पष्ट रूपमा एकदम ओपन रूपमा छ होइन वेदहरूमा चारवटा छ ऋग्वेद अथर्ववेद यजुर्वेद र सामवेद होइन यो सबै ऋग्वेद ओभरअल भयो होइन फर्स्ट क्रिएटेड वेद हो त्यसमा चाहिँ ओभरअल सबै इन्फर्मेसन छ त्यसपछि होइन यजुर्वेद र अथर्ववेद चाहिँ होइन हाम्रो यो सांसारिक धर्महरूको होइन कर्मकाण्ड र यिनीहरूमा बढी फोकस गरेर ज्ञान योग कर्मयोगमा बढी फोकस छ तर सामवेद चाहिँ होइन त्यसले चाहिँ अल्टिमेट एम जुन भगवान्सम्म पुर्याउने चाहिँ त्यसको क्षमता छ तर हामी वेदशास्त्रहरू पढ्दैनौँ हामीहरू अथवा पढे पनि होइन एउटा सानो सेक्सनमा आफ्नो किसिमले एनालाइसिस गर्छ हो त्यही भएर अनि हामीसँग बिट्स एन्ड पिसेसहरू भनौँ न एउटा ठुलो पिक्चरको एउटा कुना अथवा एउटा कुनै पार्ट मात्रै हामीलाई थाहा हुन्छ कि अनि कतिपय त हामीले सुनेको घरमा गर्छौँ हामीहरू भगवान् सर्वोपरि छन् है हजुर भगवान् त सबै छ अब इभन इभन हामी पनि भगवान्कै एक्सपान्सन हो कि तर भगवान्को नजरमा समानता किन छैन यो खास गरिकन एकदमै धेरै चिन्ताको विषय हो क्या हामी भगवान् छ भन्छौँ हे भगवान् अप्ठ्यारो पर्यो सम्झिन्छौँ गाह्रो पर्दा सम्झिन्छौँ खुसी हुँदा सम्झिन्छौँ सबैले सम्झिन्छौँ भारी बोक्ने भरिया दाइले पनि सम्झिनुहुन्छ मर्सिडिज चढेर हिँड्ने एउटा बिजनेसम्यानले पनि सम्झिनुहुन्छ अझ अझै ठुलो मान्छेले पनि सम्झिनुहुन्छ तर पनि भगवान्को त्यो समानताको नेचर किन छैन यो बुझ्नलाई हामीले अलिकति क्रिएसन बुझ्नुपर्छ होइन क्रिएसनमा वस्तु भन्छ हामीहरू होइन वस्तु भनेको जुन रियल एक्जिस्टेन्स भएको चिजहरू त्यसमा रियल एक्जिस्टेन्स भएको चिजहरूमा के आउँछ हामी जीव होइन लिभिङ एन्टिटी आउँछ नाउ लिभिङ एन्टिटीको जुन रियालिटी हामीले बुझ्ने हो भने सबभन्दा पहिलो चिज उसको कन्स्टिट्युएन्ट भन्छ त्यसलाई के भन्छ स्वभाव भन्छ के नेचर त्यो इन्डिभिजुअलको नेचर के हो अनि त्यो नेचर अनुसार उसँग व्यवहार गर्नुपर्ने हुन्छ उसँग काम गर्नुपर्ने हुन्छ उसँग एक्सपेक्टेसन राख्नुपर्ने हुन्छ कि जस्तै गधा र कुकुर होइन गधाको नेचर हेर्ने हो भने भारी बोक्ने कुकुरको नेचर हेऱ्यो भने सेक्युरिटीमा काम लाग्ने होइन अब समान व्यवहार गरौँ भन्यो भने होइन कुकुर गधालाई पनि त सेक्युरिटी दिउँ न त काम गर्छै गर्दैन गधालाई राति राखिदिउँ चोर आयो भने कराउने यो जन्ममा नै निर्धारण हुने विषय भयो यस होइन हजुर महिलाको शरीरमा हुनुहुन्छ म पुरुषको शरीरमा छु होइन क्यान वी ट्रिट इच अदर सेम तर एउटा कुरा नि एउटा बाटोमा मकै पोलेर चटपटे बनाएर बेच्दै गरेको एउटा मान्छे कति धेरै परिवर्तन भएको स्थिति पनि देख्न सकिन्छ तर सेम लाइन त्यही ठाउँमा मकै पोलेको चटपटे बेचेको मान्छे त्यही स्थितिमा जीवन गुजार्नुपर्ने स्थितिमा पनि देख्न सकिन्छ त्यो कर्म त एउटै भयो नि फेरि पुग्ने डेस्टिनेसन चाहिँ किन फरक भयो होइन यसको हाम्रो हामीलाई यो चिजमा हजुरले पर्टिकुलरली यो भन्नुभएको चिजमा चाहिँ हाम्रो नलेज नपुगेको हो हामीले के यो लाइफको मात्रै हेर्छौँ कि नाउ कर्म कर्म चाहिँ प्रिभियस लाइफहरूबाट पनि आउँछ कि सो प्रिभियस लाइफको हामीलाई ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ यो लाइफमा आएर मलाई किन यस्तो अत्याचार भएको होइन किन भगवान् छैन कि अब भगवान् हो त सबैलाई समान हुन्थ्यो भन्ने हुन्छ होइन कर्मको एउटा बेसिक एक्सप्लेनेसन हामीले साधारण भाषामा जैसी गर्ने वैसी गर्ने होइन सो हामीले जे गरेर चाहिँ त्यसको रिजल्ट आउँछ कन्सिक्वेन्सेस आउँछ त्यो सायद त्यो जुन मकै पोलिरहेको दुईजना मध्येमा एकजनाको प्रिभियस लाइफमा उसले राम्रो पुण्य गरेको थियो होला राम्रो काम गरेको त्यसको रिजल्ट आएर ऊ प्रगति हुँदै गयो र अर्को मकै पोल्नेको चाहिँ उसले राम्रो काम गरेको थिएन पुण्य थिएन होला त्यही भएर ऊ मकै नै पोलेर बसिरहेको छ अथवा त्यसमा पनि अझै डिग्रेड भएर ठ्याक्कै हजुरलाई जोडिहाल्छु त्यसमा हामी फेरि कन्टिन्यू गर्न सक्छौँ कलियुगमा चाहिँ स्वर्ग नर्क हामीले कुरिरहनु पर्दैन मृत्युपछि मात्रै प्राप्त हुँदैन यही जीवनमा प्राप्त हुन्छ भन्ने खालको एउटा यो धार्मिक मान्यता अथवा पछिल्लो समय डेभलप भएको मनस्थिति छ त्यो होइन त्यसलाई चाहिँ यो कुराले जोड्न सकिँदैन जस्तै हामीले अघिको कुरा गरिरहेको सकिन्छ जस्तै कर्मको रिजल्टहरू कस्तो हुन्छ भने कुनै इमिडिएट आउँछ कुनै पोस्टपोन हुन्छ कि होइन जस्तै तपाईँले खाली खुट्टाले भित्तामा हान्यो भने इमिडिएट होइन दुःख हुन्छ नि तुरुन्तै दुख्छ आइया भनेर होइन कति कतिपय चिज जस्तै मैले अहिले चुरोट खाइरहेको छु भने मेबी 5-10 वर्षपछि मलाई क्यान्सर लाग्छ होइन तुरुन्तै देखिँदैन तर इट टेक्स टाइम
होइन त्यस्तै गरेर नै कति चिजहरूको रिजल्टहरू नेक्स्ट लाइफमा आउँछ नि लाइफ आफ्टर लाइफ आउँछ होइन त्यही भएर यो सबै चिज होइन सेम अब यत्रो सोच्नुहोस् न जब एउटा होइन अहिले यो टिभी स्टेसन चलाउनलाई कति मान्छे हुन्छ कति चिजहरू छ टाइमिङ यो स्केड्युल होइन ब्याकग्राउन्ड कति चिजहरू मिलाउनु पर्ने हुन्छ नि त्यो ब्रह्माण्ड चलाउने होल क्रिएसन चलाउँदाखेरि देयर सो मेनी रुल्स एन्ड रेगुलेसन्सहरू केही फल्ट केही इररहरू पनि हुनसक्ने भयो त्यसो भए त्यसमा तलमाथि पनि हुनसक्छ त्यसमा गर्ने हामी त हो नि हामीले बिगार्ने त हो नि हजुर परमात्मा र आत्मा लगभग एउटै वेबबाट चल्छ अथवा एउटै कुरा हो भनेर भनिन्छ आत्मा पनि देख्दैनौँ हामीले जीवन सकिएपछि आयु सकिएपछि मृत्यु पश्चात त्यो परमात्मामा लिनुहुन्छ भनिन्छ स्वर्ग नर्क लगायतका विभिन्न कुराहरू छन् यो आत्मा र परमात्माको केन्द्रमा धर्म र पाप सँगसँगै जोडिएर आउँदाखेरि अध्यात्म चाहिँ कहाँनिर हुन्छ अथवा अध्यात्मसम्म पुग्न सकेको हुन्छ कि हुँदैन हामी कुनै पनि फल एउटा मान्छे जन्मिएपछि अध्यात्मसम्म पुग्छ कि पुग्दैन होला जीवनकालभरिमा वेल यस्तो सबभन्दा पहिला त चाहना हुनु पऱ्यो नि त डिजायर हुनु पऱ्यो भगवान् यस्तो पक्का जेन्टलम्यान हुनुहुन्छ कि उहाँले तपाईँको जुन स्वतन्त्रता छ त्यसमा कहिले पनि त्यसको आनन्द गर्नु तर एउटा ओछ्यान परेको मान्छेले त भगवान् बाहेक केही भन्दैन नि त्यो कस्तो किसिमको क्रान्ति हो उसको भगवान्का लागि त्यो कस्तो किसिमको अपेक्षा यस्तो छ जस्तै हेर्नु न एउटा कम्पेयर गरौँ न भगवान्ले तपाईँलाई हेल्प गर्नलाई भगवान्प्रति तपाईँको विश्वास कति छ होइन श्रद्धा अनुसारै भक्ति अधिकारी भनेको छ होइन सो भगवान्मा कतिको विश्वास छ त्यो हेरौँ न एकचोटि चेक गरौँ न होइन जब लास्ट मोमेन्टमा गाह्रो भयो अनि त्यसपछि ए भगवान् भन्दैमा त भगवान् आउनुहुन्न होला त्यति चिप छैन होला भगवान् होइन जब एउटा आफूले जन्माएको छोरो हो उसले लास्टमा आएर मलाई यदि म बुढा बुढाबुढी हुँदाखेरि मलाई हेरोस् भन्न चाहनलाई त उसको लालन पालन राम्रो गर्नु पऱ्यो उसलाई त्यत्रो सम्पत्ति दिनु पऱ्यो संस्कार दिनु पऱ्यो त्यत्रो सम्पत्ति दिनु पऱ्यो तब न उसले हेर्छ भनेपछि भगवान्लाई गएर हामी एक रुपियाँ चढाएर होइन त्यो पनि हान्छौँ कि हान्छौँ ताकेर त्यसैले त भगवान्ले त्यो बुवा आमा छोराछोरी त्योभन्दा फरक हुनुपर्ने त्योभन्दा प्रिय हुनुपर्ने भगवान्ले के भनेको छ पत्रम पुष्पम फलम तम यो मे भक्त प्रणशति होइन त्यो प्रयच्छति होइन त्यसमा चाहिँ के भन्नु भगवान्ले के भन्नुभएको छ भने तिमीले मलाई सिम्पल चिज देऊ म धेरै म सुन चाँदी होइन ठुलो मन्दिर केही पनि मागेको छैन होइन मलाई सिम्पल चिज तर प्रेमपूर्वक गर क्या तर हामी प्रेम जिन्दगीभर हाम्रो छोराछोरी समाजलाई गर्छौँ अनि लास्टमा गएर दुःख भएपछि भगवान् भनेर त कहाँ पुग्यो त अनि भएन नि त होइन भगवान्लाई पनि आफ्नो लाइफमा एउटा इम्पोर्टेन्ट पार्टमा राख्नु पऱ्यो नि त होइन जस्तै मैले अधिकांश यो मारवाडी बिजनेसम्यानहरूमा मैले देखेको छु उहाँहरूको कल्चरमै छ क्या यो होइन अनि उहाँहरूले अब भनौँ न डोनेसन दिँदाखेरि राम्रो डोनेसन दिन्छ अनि मैले सोध्छु कि अनि तपाईँहरू कसरी यस्तो डोनेसन सबै उहाँको त हो नि भनेर भन्छ क्या अनि उहाँहरूले त आफ्नो बिजनेस पार्टनरै बनाउनु हुँदो रहेछ उनीहरूलाई भगवान्लाई होइन अनि आएको 10% 20% उहाँहरूले छुट्याउनु हुँदो रहेछ कि होइन इट्स अमेजिङ मलाई त अचम्म लाग्यो कि अनि हामीहरू चाहिँ त एक रुपियाँ चढाएको मतलब एक रुपियाँसँग मैले कम्पेयर गर्न खोजेको होइन कि त्यो भावै छैन कि ए मन्दिर जानलाई यस भगवान्लाई खोइ त टाइम दिएको खोइ त भगवान्सँग टाइम बिताएको खोइ भगवान्सँग कनेक्सन गरेको खोइ अनि लास्टमा एकैचोटि हस्पिटलमा गएर भगवान् भनेर सम्झेर मात्र सम्पन्नताभित्रको दरिद्रता यो मानसिक रूपमा होस् आर्थिक रूपमा होस् यहाँले अघि कुरा गरिसक्नु भएको छ यसलाई चिर्न सकिन्छ अहिलेको युगमा हरेकलाई सम्पन्न हुनु छ आर्थिक रूपमा हरेकलाई सम्पन्न हुनु छ ज्ञानका कुरामा आफूसँग छ भन्ने कुरामा मायाका कुरामा प्रेमका कुरामा सबैतिर मैले गरेको राम्रो मेरो राम्रो मभन्दा अरू चाहिँ एक कदम भए पनि पछाडि छ भन्ने एउटा यो आफूभित्रको सम्पन्नतालाई देखाइरहेको छ यसले यो अध्यात्मको क्षेत्रमा यहाँहरूले चिन्तन गरिरहँदाखेरि त्यो भित्रको दरिद्रतालाई चाहिँ कसरी बुझ्नु भएको छ यस्तो छ अब त्यही कोही तनसे दुःखी कोही मनसे दुःखी कोही धन बिना उदास होइन यो सबै भइरहेको छ त्यसमा सबै छ यसमा चाहिँ अनि हामीले अलिकति स्टडी गर्दाखेरि एउटा के भन्यो भने बेसिक भाषामा भन्ने हो भने अध्यात्म र हाम्रो यो अहिलेको करेन्ट अनगोइङ लाइफ छ लाइफस्टाइल छ होइन त्यसमा हामीले स्टडी गर्दाखेरि चाहिँ चारवटा चिज भेट्यो कि हामीले होइन एउटा तपाईँको फिजिकल लेभलमा हाम्रो एक्जिस्टेन्स छ अर्को इन्टेलेक्चुअल हाम्रो माइन्ड होइन इन्टेलिजेन्सको लेभलमा छ त्यसपछि हाम्रो सोसियल होइन हाम्रो सामाजिक लेभलमा हाम्रो एक्जिस्टेन्स छ र अर्को स्पिरिचुअल एक्जिस्टेन्स जब जब यो चारवटा चिज छ यो चारवटा चिजमा कुनै पनि एउटाको डिसब्यालेन्स हुन्छ नि हाम्रो लाइफमा सुख हुँदैन यदि सुख यदि वास्तविक सुख यदि साँच्चीकै आनन्द हामीले महसुस गर्ने हो भने यो चारैवटा चिज हाम्रो ब्यालेन्स हुनु पऱ्यो हाम्रो फिजिकल हेल्थ राम्रो हुनु पऱ्यो मेन्टल हेल्थ पनि राम्रो हुनु पऱ्यो हाम्रो सोसियल
हाम्रो इन्टरेक्सन कनेक्सन पनि राम्रो हुनु पऱ्यो, व्यवहार भन्छौँ हामीहरू होइन, र हाम्रो स्पिरिचुअल हाम्रो अन्डरस्ट्यान्डिङ पनि हाम्रो तगडा हुनु पऱ्यो कि. यो चारवटा चिज छ. जस्तै हामी नेपाललाई अमेरिका बनाउने भने हिँडेका छौँ होइन, मान्छेहरूको बेसिक अन्डरस्ट्यान्डिङ के हो भन्दाखेरि चिल्लो बाटो, अग्लो बिल्डिङ होइन, ठाउँमा स्कुल, ठाउँमा अस्पताल, फेसिलिटी होइन, यिनीहरू सबै चिजहरू हामी सोध्छौँ अनि त्यतिले पुग्छ त? अमेरिकनहरू सबै खुसी छन् त? छैन नि होइन. उनीहरू यहाँ पूर्वी दर्शनमा आउँछन् स्ट्रेस म्यानेजमेन्टको लागि, आफ्नो आफ्नो महत्त्वाकाङ्क्षा ठिक छ, त्यो पनि चाहिन्छ, चिल्लो बाटो पनि चाहिन्छ, सुविधा पनि चाहिन्छ. हेर्नुहोस् न, हाम्रो 18 घन्टा लोड सेडिङबाट अहिले कन्टिन्युस लाइट आउँदाखेरि कति सुविधा भयो हामीलाई, त्यो पनि चाहिन्छ. तर त्यसको साथसाथै मेन्टल पिस पनि चाहिन्छ होइन. त्यो मात्र भएर पुग्दैन, हाम्रो सोसियल, हाम्रो इन्टरेक्सन, सोसियल कनेक्सन पनि. यो सीमा, यसको यो बेहद हामी चाहन्छौँ नि, जुन कुरा पनि हदभन्दा बढी त्यो बेहद एउटा परिस्थिति बन्छ, त्यो महत्त्वाकाङ्क्षाको सीमालाई निर्धारण चाहिँ कसरी गर्न सकिन्छ? ठिक छ, हामीलाई हाम्रो हामीलाई सबैलाई भनौँ न, पैसा भन्यो भने धेरै पैसा होइन, श्रीमती भन्यो भने एकदम माया गर्ने श्रीमती होइन, श्रीमान भन्यो भने एकदम टेक केयर गर्ने श्रीमान भन्यो भने एकदम एकदमै सीमा भन्दा बढी. त्यो हाम्रो एक्सपेक्टेसन हुनु त्यसमा खराबी छैन, तर एट द सेम टाइम यो पनि बुझ्नुपर्छ कि एम आई क्वालिफाइड, म योग्य छु कि छैन, डु आई डिजर्भ इट होइन. आफू राम्रो छ छैन मतलब छैन, अरू आफूलाई राम्रो हुनु पऱ्यो होइन. तर इट्स लाइक रेसिप्रोकेसन, परस्पर हुन्छ नि त होइन. सो बोथ साइड हेज टु बी गुड. सो यहाँ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा भनेको पहिला भित्र आफू राम्रो बन न होइन, आफ्नो वरिपरि अटोमेटिक राम्रो हुन्छ. हुन्छ, हामी फेरि पनि कुराकानीलाई कन्टिन्यू गर्नेछौँ, एकैछिन ब्रेकमा जानेछौँ. दर्शक ब्रेन चिया गफमा फेरि पनि पालो भएको छ ब्रेकको. ब्रेकपछि चिया गफमा फेरि पनि स्वागत छ. हामी आज धर्म चिन्ता सँगसँगै आउने चिन्तनको बाटो, त्यो साधनाको पिरियड कति कष्टकर हुन्छ लगायतका विषयमा कुरा गरिसकेका छौँ. र अब हामी कुरा गर्नेछौँ मोक्ष र यो खास गरिकन यो युगको कलिको चरम स्थिति के हुन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर हामीले कुराकानीका क्रममा आज पछिल्लो समय चिन्तनबाट एउटा मोटिभेसनल एक्सपर्टको रूपमा आफूलाई स्थापित गरिसक्नु भएका व्यक्तित्व रूपेश्वर गौरदासलाई निम्ति आएका छौँ. फेरि पनि उहाँलाई स्वागत गर्छु. स्वागत छ यहाँलाई फेरि पनि गुरुज्यू. अब अध्यात्म, जीवन, कला, धर्म यो सबै हाम्रो लाइफको एउटा साइकल हो. यो कुरालाई हामीले भोग्दै जाने हो, मान्दै जाने हो, कतिसम्म अनुसरण गर्न सकिन्छ त्यो गर्दै जाने हो भनेर भनेपछि त्यसको एउटा पिरियड हुन्छ, मोक्ष अथवा मृत्यु होइन. मृत्यु नै मोक्ष हुन्छ कि हुँदैन अथवा त्यसपछि के हुन्छ, यो विषयमा छलफल गर्नलाई फेरि हामीलाई अर्को एपिसोड चाहिन सक्छ. तर यो युगको कुरा गर्ने हो भनेदेखि हामी जुन युगमा छौँ, यो कलि हो, यो एकदमै भयावह हुन्छ भनेर भने अहिलेकै स्थिति एकदमै डरलाग्दो अवस्थाबाट हामी आफै पनि गुज्रिरहेका छौँ. समाजमा विभिन्न किसिमका नेगेटिभ त्यो कुराहरू छन्, अझै पनि कली चाहिँ बाँकी नै छ, धेरै वर्ष बाँकी छ भनेर भनिरहँदाखेरि यो चरम कलीको स्थितिमा के हुन्छ, यसलाई पार गर्नका लागि कस्तो किसिमको कुराहरू हुन्छन्, अब कल्कीको कुरा छ, यसको अलिकति सविस्तार पाउन. राइट, अब यो कलियुग भनेको इट्स लाइक डिजाइन्ड होइन. कलियुगमा के छ भने कलेर दोष निधि राजन होइन, ए राजा, यो कलियुग दोषै दोषले भरिपूर्ण छ होइन. सत्ययुग, त्रेतायुग, द्वापरयुग भन्दा कलियुग चाहिँ अलिकति बढी नै होइन प्रब्लमेटिक हुने. तर इभन सत्ययुगमा पनि प्रब्लम नहुने होइन, हुन्छ, तर युद्ध भयो हो, मिनिमम लेभलमा हुन्छ होइन, मिनिमम ल एन्ड अर्डर हुन्छ, डिसिप्लिन हुन्छ होइन, त्यो चाहिँ छ. तर कलियुगमा चाहिँ अलिक बढी नै त्यहाँ हद थियो, यहाँ हद छैन भन्दा हुन्छ, सीमा त्यहाँ केही सीमा थिए, त्यहाँ चाहिँ अब लिमिटेड होइन, डिसिप्लिन थियो भनौँ न. यहाँ यसमा आएर चाहिँ खुल्ला भयो कि ओपन. अब अहिले पनि फ्रिडम भनेको छ, स्पिच फ्रिडम, यो फ्रिडम, ऊ फ्रिडम, उसले यसलाई गाली गरेर चाहिँ यो पनि भनेको छ होइन. सो लाइक द्याट होइन, इभन पोलिटिक्समा पनि हेऱ्यो भने त्यस्तै घ्याउ घ्याउ झ्याउ झ्याउँ होइन, त्यस्तै. अनि नोबडी इज ह्याप्पी होइन. अब युक्रेन, यता इजरायल होइन, नोबडी इज ह्याप्पी. यो कलियुगको स्थिति के हुन्छ भन्ने हामी यो सुरुवातमा अहिलेको राजनीतिक परिपक्षलाई हेरेर पनि अब यसको चरम स्थिति के हुन्छ भन्नेले पनि निर्धारण गर्नु पर्छ. चरम स्थिति त अहिले आएकै छैन, यो त बिगिनिङ मात्रै हो. हामी कलियुगको सुरुवातमा छौँ हामीहरू होइन. सो 432,000 वर्षको युग हुन्छ कलियुग चाहिँ.
होइन त्यसमा भर्खर 5,000 वर्ष त भयो नि होइन सो यो अझै लामो जान्छ होइन त्यस्तो यो होइन कि यो त बिगिनिङ मात्रै हो होइन र कलियुगमा चाहिँ यो चारवटा जुन खम्बा भन्छ होइन दया शुद्धता पवि होइन पवित्रता र सरी दया सत्यता पवित्रता र यो हो शुद्धता होइन यसमा खालि सत्य मात्र बाँकी छ यहाँ बाँकी सबै बत्ती छ दया छैन केही पनि छैन होइन हामीहरू जुन जुन ठाउँमा हामी च्यारिटी गर्नुपर्ने अथवा दया देखाउनु पर्ने होइन भनौँ न आफूभन्दा अशक्त मान्छेहरू आयो भने उसलाई सेल्टर दिनुपर्ने यस्तो सिस्टम नै छैन नि अहिले त कस्तो छ आफूभन्दा अशक्त मान्छे आयो भने उसलाई शोषण गर्ने होइन उसलाई जे जति देखिरहेको छ दया भाव भावना प्रेम त्यो त्यो भनेपछि अहिले पनि हामीले हृदय त गरेको छैनौँ भन्ने बुझ्नुपर्ने हो यस त्यसलाई हामीले अब होइन त्यो त्यो कल्चरमै छैन कि हाम्रो त्यसलाई त्यसलाई सिकाएको पनि छैन होइन बच्चा बेलादेखि के छ बाबु टन्न कमाउनु पर्छ होइन पैसा भयो भने कलियुगको वान अफ द मेजर यो अहिले सकिसक्यो अथवा जस्टिफाई गर्दिनु वेल झन् उग्र हुँदै जान्छ झन् बिग्रिँदै जान्छ होइन हेर्नुहोस् न हाम्रो एज अ प्रुफ हाम्रो हजुरबुवाहरू होइन ले जुन सुख शान्ति भोग गरे त्यो हामीमा छैन नि हामीले पाएन नि त्यो होइन अहिले जेनेरेसन जेड भन्छ होइन जेनजी होइन त्यो जेनजीहरू चाहिँ अहिले मोस्ट भनौँ न अनफर्चुनेट जेनेरेसन किन यति फेसिलिटी पाएको छ होइन अब भनौँ न यहाँदेखि अमेरिका जान 20 घन्टामा पुग्छ होइन त्यस्तो फेसिलिटी के छैन भनेको बेलामा इन्स्ट्यान्ट वाट एभर यु वान्ट होइन भनौँ न कुनै खानाहरू बाह्रै महिना पाउने पहिला त सिजन कुर्नु पर्थ्यो होइन यस्तो अल दिस काइन्ड अफ थिङ्स होइन सबै फेसिलिटी के पढ्ने कसो पढ्ने होइन हामी इन्टरनेटमा गयौँ भने सबै चिजको नलेज छ यस्तो अन्डरस्ट्यान्डिङ एआईको अहिले यत्रो एडभान्समेन्ट भइरहेको छ होइन यस्तो जमाना हो नि आफूले चाहेको फिङ्गर टिपमा होइन एउटा भनौँ न जुन त्यो बेलामा 10,000 वर्ष लाग्थ्यो अहिले 100 वर्षमा हुन्छ कि त्यस्तो स्पिडमा छ येट अहिलेको जेनेरेसन मोस्ट अनह्याप्पी पहिले नै निर्धारण भएको छ हामीले यसलाई यो मनस्थितिलाई यो मनलाई अझ यो यो विषयसँगै आउने गर्छ कि म कुनै नराम्रो काम गर्दैछौँ भने भनेपछि मनले मेरो अहिले यो आवश्यकता हो त्यसैले गर्ने मस्तिष्कले तिमीले जे गरिरहेको छौ त्यो नराम्रो नगर भनेर भन्ने यो मन र मस्तिष्कको यो विभेद मनलाई गलत गर्न सिकाउने मस्तिष्कलाई सही ट्र्याकमा ल्याउन सिकाउने भनेर जुन हामीले त्यो डिफाइन गरिरहेका छौँ नि त्यसको केही असर पर्न सक्छ अबको स्थितिमा यस अब यो सबै नत्र भनेदेखि त यो एकदमै गन्जागोलको स्थिति सृजना हुन सक्ने अवस्था देखिसक्यो हाम्रै लाइफ स्टाइललाई पनि हामीले चरम कलीसम्म त कुर्नै परेन हजुर सो अब यो अहिलेको जुन लाइफस्टाइल छ यो लाइफस्टाइलमा होइन अर्बनाइजेसन ठुल्ठुलो सिटीहरू भन्ने अनि त्यो सिटीमा एकदम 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 इट्स लाइक आर्टिफिसियल लाइफ के नेचरबाट टाढा होइन सबै चिज आर्टिफिसियल भएको बेलामा होइन यदि साँच्चै तपाईँ साँच्चीकै सुख शान्ति तपाईँ खोज्नुहुन्छ होइन त्यसमा पिस होइन ट्रान्क्विलिटी अथवा सक्सेस खोज्नुहुन्छ भने स्पिरिचुअलिटी इज द ओन्ली ओन्ली सल्युसन यो मन र मस्तिष्कलाई सुनेर हुँदैन स्पिरिचुअलिटी गोज बियोन्ड होइन माइन्डबाट स्टार्ट हुन्छ इन्टेलिजेन्सलाई गभर्न गरेर आत्मासम्म पुग्ने हो कि स्पिरिचुअलिटी भनेको होइन अनि त्यो एकदम इम्पोर्टेन्ट छ होइन जस्तै मैले मान्छेहरूलाई सोध्ने गर्छु है जस्तै उदाहरणको लागि हामीले क्यालेन्डर फलो गर्दाखेरि हामी लुनार क्यालेन्डर फलो गर्छौँ तिथि जुन हामी तिथि भन्छौँ नि होइन तिथि फलो गर्छौँ अनि मान्छेले सोध्छ होइन अब तिथि कम्प्लिकेटेड छ नि है एकादशी आज हो कि भोलि हो कि कस्तो होइन अब सोलार सजिलो छ आज कति गते ठ्याक्क यति होइन यो महिना यो गते भन्दा सजिलो छ तर तिथि अलिक कम्प्लिकेटेड छ क्या तर स्टिल वी फलो तिथि किनभने तिथि भनेको लुनार क्यालेन्डर हो है चन्द्रमाबाट चन्द्रमाको मोसन अनुसारको तिथि होइन र अहिले हाम्रो जुन दैनिक क्यालेन्डरहरू छ होइन विक्रम सम्वत अथवा जुन वेस्टर्न क्यालेन्डर छ त्यो चाहिँ सोलर क्यालेन्डर हो कि भनेको सूर्यको मुभमेन्टबाट अनुसार हुने होइन न विच इज मोर इम्पोर्टेन्ट अनि मैले किन वाइ यो दुईवटा सिस्टम किन आएको एउटा लुनार यो अनि फेरि अहिलेको झन्झटमा यो फेरि तिथि किन आइरहेको भनेर सोच्दाखेरि लुनार क्यालेन्डर फलो गऱ्यो भने माइन्ड कन्ट्रोल हुँदो रहेछ चन्द्रमाले माइन्डलाई कन्ट्रोल गर्छ होइन सूर्यले बडीलाई कन्ट्रोल गर्छ which is more important which is more powerful mind ki body man shaktishali cha ki body body shaktishali cha tyo kura chai aafule pahila clear garnu paryo haina hajurle ke lagcha man more powerful cha ki body hamro yo sharir pari malai ta yo sharir bhanda ta man powerful cha jasto lagcha haina and you are right man powerful cha tara tapai lai man ko bare ma kehi thaha cha kehi information cha kehi thaha chaina jasle control gariraha cha hernus ta haina hamle khana khayo bhane jibrole test garcha hai अनि के भन्छ मिठो लाग्यो भने के भन्छ कस्तो जिब्रो पर्यो भन्छ कि मन पर्यो भन्छ कस्तो मन पर्यो जिब्रो पर्यो सुन्नु भएको छैन नि म्युजिक सुन्यो
कानले सुनेर हुन्छ नि आहा कस्तो कान पर्यो भन्छ हो भन्दैन के मन पर्यो भन्छ मन पर्यो भन्छ मान्छे देख्यो राम्रो मान्छे देख्यो आँखाले कस्तो आँखा पर्यो भन्छ हो के मन पर्यो भन्छ सी एभ्रिथिङ गोज टु माइन्ड गुलाबको फुल सुँग्नुहोस् आ कस्तो नाक पर्यो भन्छ हो सुँगेको त नाकले हो नि तर सी एभ्रिथिङ गोज टु माइन्ड एभ्रिथिङ कम्स फ्रम माइन्ड तर त्यो माइन्डको इन्फर्मेसन खोइ त त्यो मनलाई बुझ्न सक्नु चाहिँ अध्यात्म रहेछ है त्यसो भए त्यो त सुरुवात हो द्याट्स द बिगिनिङ तर आफ्नो माइन्डै चिनेको छैन बुझेकै छैन होइन इभन होइन अहिलेको जुन रिलेसनसिपहरू विवाहहरू होइन अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्छ नि इट्स बेस्ड अन फिजिकल लुक होइन फिजिकल लुक अनि यसो दुई चारचोटि रेस्टुरेन्ट गएर यसो कुरा मिल्यो ऐ मिल्यो अन्डरस्ट्यान्डिङ मिल्यो भन्छौँ कि मिल्यो जस्तो हुन्छ दुई दिन पछाडि मिल्दैन विवाह गरिसकेपछि म्याचै गर्दैन किन भन्दाखेरि एक्सटर्नल जुन देखेको चिज त्यो रियालिटी होइन नि होइन रियालिटी त भित्र बसेर माइन्डले गभर्न गरिरहेछ नि त्यो माइन्ड रिड गर्नु पर्यो होइन अध्यात्मतर्फ यदि मैले मेरो लाइफ पार्टनर चुज गर्ने भने उसको माइन्ड रिड गर्नु पर्यो मैले उसको मनस्थिति हेर्नु पर्यो उसको मेन्टालिटी उसको इन्टेलेक्ट हेर्नु पर्यो जानका लागि के चाहिन्छ त्यो कुराहरू चाहिँ पहिला बुझ्नु पर्यो त्यसको जोहो गर्नु पर्यो खाना पकाएर खानालाई चाहिने कुराहरू जोहो गरेको जस्तो राइट यो अहिलेको जुन मोडर्न लाइफस्टाइलमा हामी जसरी बाँचिरहेको छौँ ठिक छ त्यसमा केही समस्या छैन होइन अध्यात्म हामी जुन स्पिरिचुअलिटी हामी जुन भक्तिमा लागेको मान्छेहरू वी आर नट अगेन्स्ट मोडर्नाइजेसन वी आर अल्सो मोडर्न होइन तर एट द सेम टाइम होइन एट द सेम टाइम होइन यु हेभ टु बी डिप अल्सो होइन मोडर्न पनि हुनुहोस् डिप पनि हुनुहोस् के हामी गाडी नचढ प्लेन नचढ भन्दैन यो मोडर्न यो कहाँ यो मोबाइल चलाइरहेको भन्दैन चलाउनुहोस् तर एट द सेम टाइम गो डिप होइन स्पिरिचुअलिटीलाई पनि भ्याल्यु गर्नुहोस् कि द्याट इज गोइङ टु हेल्प यु इभन इन दिस एक्सटर्नल वर्ल्ड के भित्री संसार त त्यसले क्लियर गरिदिनु छ आस्तिक र नास्तिकको विषय छ नि आध्यात्मिक हुन सक्दैनन् नास्तिकहरू भनेर भनिन्छ यो हो वेल अब आस्तिक र नास्तिक अर्को लेभलको कुरा भयो मैले जुन कुरा गरेको यो स्पिरिचुअलिटी भयो भने तपाईँले आस्तिक नास्तिक भनेको रिलिजनमा जान्छ धर्म होइन धर्मको बाटो भएर हामी आध्यात्मको ढोकाभित्र छिर्ने हो अब म स्पिरिचुअल छु होइन त्यो म मेरो आफ्नो बारेमा म आत्मासम्म पुग्ने होइन तर रिलिजन भनेको के हो भने भगवान्को हुनुहुन्छ भगवान् साँच्चै छ कि छैन यदि हुनुहुन्छ भने कस्तो रूपमा हुनुहुन्छ होइन एनर्जी हो कि पर्सन हो कि अथवा सम मसँग म भित्र भएको दयाभाव नै भगवान हो कि दयाभाव नै भगवान हो कि त्यो क्यारेक्टर क्वालिटी होइन त्यो नै भगवान हो कि नेचर हो कि होइन अल दिस काइन्ड अफ थिङ्स होइन त्यसको खोज गर्नु पऱ्यो सेकेन्ड थिङ इज होइन भगवान् र मेरो रिलेसनसिप के हो कसरी हाउ वी कनेक्ट विथ गड होइन त्यो थाहा पाउनु पऱ्यो अनि त्यो अनुसारको हामीले एक्ट गर्नु पऱ्यो द्याट इज रिलिजन होइन अब जसले यो कुरालाई मान्छ उसले बुझेको छ उसले आस्तिक भन्छ होइन जसले है नचाहिने यो भगवान् छ भन्छ अनि कसले देखाएको छ भने ऊ नास्तिक भयो होइन तर मेरो एक्सपिरियन्समा म पहिला नास्तिक थिएँ अवश्य पनि है 20 वर्ष अगाडि पक्का नास्तिक थिएँ म साथीहरूलाई यतिसम्म च्यालेन्ज गर्थेँ कि साइन्सको घमण्डले गर्दा मोरन साइन्सको होइन मैले साथीहरूलाई यतिसम्म च्यालेन्ज गर्दाखेरि कुन मूर्तिलाई लाताने भन् म हानिदिन्छु कि केही हुँदैन क्या त्यो मान्छेले बनाएको थियो होइन त्यतिसम्म मलाई विश्वास लाग्दैन थियो होइन तर यता आएर मैले स्टडी गरेर मेरो लाइफस्टाइलमा मैले अप्लाई गरेर हेर्दाखेरि भगवान् हुनुहुन्छ अनि त्यो भगवान् हुनुहुन्छ मैले मान्न छ त्यसमा भगवान्को मेरो एक्जिस्टेन्स मैले फिल पनि गरेको छु सबै गरेको छु र मेरो लाइफमा सुख कति बढ्यो मैले फिल गर्दाखेरि खुसी फिल गरेँ भने भगवान् त्यही हो भन्नु पऱ्यो भगवान् फिल गरे पनि खुसी हुन्छ खुसी भगवान् होइन भगवान् इज बियोन्ड अल दिस थिङ्स ओहो बाबा एक्सप्लेन गरेर गाह्रो छ यो अध्यात्मको क्षेत्र चिन्तनको क्षेत्र यो जति धेरै हामीले खोजी गर्छौँ उति धेरै प्राप्त गर्दै जाने क्षेत्रमा तपाईँ हुनुहुन्छ यसको उज्यालो यसको ज्योतिष्ना छर्नमा अझ धेरै सफल रहनुहोस् हाम्रो धेरै धेरै शुभकामना छ हामीलाई यो समय दिनुभयो हार्दिक आभार व्यक्त गर्दछु धन्यवाद दर्शकवृन्द आज हामीले चिया गफमा अध्यात्म चिन्तन र चेतनाका कुराहरू गरेका छौँ समय सकिएको छ हामीसँग आज रूपेश्वर गोरदास हुनुहुन्थ्यो अध्यात्म र चिन्तनका बाटोमा उहाँ एउटा उज्यालो छर्ने काममा लागिरहनु भएको छ आजको समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार